वात्सल्या नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। दर्शकवृन्द, झन्डै 4 महिनादेखि धर्मुस सुन्तलीले अभियान सञ्चालन गरेर निर्माण गरिरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम रोकिएको छ। खास गरी कोरोना सङ्क्रमणपछि यो आर्थिक समस्या बढ्दै गएपछि यहाँको यो काम रोकिएको र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पिलरहरू सबै उठिसकेको छ। यो प्याराफिट निर्माणको काम थालनी भएको देखिन्छ र यतापट्टि यो सबै पिलरहरू पनि यसरी उठिसकेको छ। तर यो चाहिँ आर्थिक अभावका कारण चाहिँ यसरी यो काम अलपत्र अवस्थामा पुगेको छ। र यो अहिलेसम्मको यहाँको यो प्याराफिट हेर्दाखेरि झन्डै 3000 सिट क्षमताको यो प्याराफिट चाहिँ बनिसकेको छ भने यो कम्प्लिट हुँदाखेरि चाहिँ झन्डै 30,000 दर्शक अट्ने रङ्गशाला बन्ने चाहिँ यहाँ यसको योजना रहेको छ। र झन्डै 4 महिना अगाडि धमाधम काम चलिरहेको यो ठाउँ अहिले पुरै सुनसान बनेको छ, यो काम पुरै रोकिएको छ। दर्शकवृन्द, यति बेला हामी चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा रहेका छौँ। हामीसँग साहित्यकार अशेष मल्ल हुनुहुन्छ। यहाँ के घुम्न आउनु भएको? यहाँ चितवनमा सानो काम थियो हजुर। अनि यो सन्दर्भमा चाहिँ यो अब यो त प्रशस्त सुनेको यो ठाउँ, यहाँ आउने ठुलो इच्छा थियो। पहिलोपटक आयो र यहाँ आएपछि मैले जुनदेखि जुन यहाँको यत्रो ठुलो चाहिँ ऊ कन्स्ट्रक्सन तयार भइसकेको रहेछ होइन, अनि यो बिचमै रोकिएको कारण पनि थाहा पाएँ कि यो चाहिँ अलिकति आर्थिक कारणले गर्दाखेरि रोकिएको भन्ने। अनि एउटा व्यक्ति होइन, ध्रुवस सुन्तलीहरू एउटा व्यक्तिको एउटा यत्रो ठुलो कन्सेप्ट, यत्रो ठुलो सोच, मलाई चाहिँ एकदमै के भने हर्ष र विस्मा दुइटा छ। हर्ष यसकारण कि यो राष्ट्रकै गौरव हो, विस्मा त्यसकारण कि यो अधुरो भयो आर्थिक कारणले। अब यसमा चाहिँ सरकार आफै अगाडि आएर यसलाई पुरा गर्नुपर्छ। यो व्यक्तिको कुरा होइन, यो निर्णय यहाँ त इतिहास निर्माण भइरहेको जस्तो लाग्यो मलाई। र यो यसलाई चाहिँ कुनै पनि हालतमा यो पुरा हुनुपर्छ, त्यसमा सरकार आफै यसमा साथ दिन तयार हुनुपर्छ भन्ने मेरो चाहिँ दिमाग यो भित्र गेटभित्र पस्ने बित्तिकै त्यो एउटा आभास आइरहेछ मलाई। बाँकी त उहाँकै काम। जस्तो अब तपाईँ चाहिँ यो कला साहित्य क्षेत्रको व्यक्तित्व हुनुहुन्छ, यो चाहिँ अब यो खेलसँग सम्बन्धित अर्को पाटो पऱ्यो होइन। अनि जस्तो अब यो नेपालमा यो खेलकुद क्षेत्रलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ एउटा साहित्यकारको? होइन, देशलाई चिनाउने भनेको नै खेलकुद साहित्य कला हो, राजनीति होइन। आज विश्वलाई नेपाल भनेर चिन्ने यहाँको प्रकृति, यहाँको हिमाल, सँगसँगै यहाँको आर्ट, यहाँको कल्चर, यहाँको स्पोर्ट हो। र यो यसले यो यो एउटा चाहिँ नेपालको अध्ययनै अर्को तरिकाले सुरु हुन्छ जस्तो लाग्छ। विश्वकै ध्यान केन्द्रित हुन्छ, सगरमाथाले जसरी बुद्धले जसरी तानिएको छ त्यस्तै यो चाहिँ यो रङ्गशाला चाहिँ बन्ने हो भने फेरि विश्वको चाहिँ ध्यान यहाँ आकृष्ट हुन्छ। त्यत्रो ताकत छ, त्यत्रो शक्ति छ, अब त्यो पर्यटनलाई सपोर्ट गर्छ हाम्रो देशलाई। यो मैले भने नि, हामीले देखाउने चिज के हो त, हामीसँग सगरमाथा छ, हामीसँग बुद्ध छ होइन, त्यस्तै हामीसँग रङ्गशाला के अरे यो चितवनको रङ्गशाला छ भन्ने उ होस् न।
अब एउटा व्यक्तिले चाहिँ सपना देखेर यसरी काम चाहिँ सुरु भयो तर यो खास गर्नुपर्ने त सरकारले किन यो सरकारी निकायहरूले चाहिँ यस किसिमको काम गर्न यो नरुचाएको हो कि यसो काठमाडौँमा पनि रङ्गशाला बन्द बन्दै चाहिँ अधुरै छोडिएको छ किन यो सरकारी पक्षले ध्यान दिँदैन होला तपाईँ अलिक पाएको उमेर पनि हुनुहुन्छ धेरै सरकारहरू पनि देख्नु भएको छ भोग्नु भएको छ यो सरकारी लेभलमा किन यस किसिमका यो नयाँ कुराहरू बनाउने नयाँ संरचनाहरू नयाँ कुराहरू गर्नेतिर किन सरकारको यो राजनीतिक नेतृत्वहरूको ध्यान नपुगेको होला अब यो के टिप्पणी गर्नु सबैलाई थाहा छ नि सरकारलाई चाहिँ कुर्सी प्यारो छ होइन यो रङ्गमञ्च प्यारो छैन रङ्गशाला प्यारो छैन तर एउटा सीताराम कटेल एउटा व्यक्ति जुन रङ्गमञ्चमा जुन कलामा जुन सिनेमामा आफ्नो जीवन समर्पण गरिरहेको व्यक्तिले उसले चाहिँ उसको के छ व्यक्तिगत स्वार्थ उसको व्यक्तिगत स्वार्थ भनेको राष्ट्र बाहेक अरू केही छ जस्तो लाग्दैन होइन र उसले अकल पनि एउटा भनिन्छ नि कल्प के अरे देवकोटाले चाहिँ उडिसिनु चन्द्रयाएको भने जस्तो के राख्ने सपना के राख्ने चन्द्रमा पुग्ने भनेर चाहिँ देवकोटाले राखेर चन्द्रमा त पुगेको नि छोडेन निल आर्मस्ट्रङ होइन त्यस्तो एउटा त रुमुसले गरेर सानो एउटा कलाकारले यत्रो ठुलो सपना देखिरहेछ तर अब त्यही छ विडम्बना उसको सपनालाई चाहिँ अब जनता आफै भोकसँग लडिरहेको छ जनताबाट के आश गर्ने अब सरकार भनेको को हो फेरि देशमै सरकार छ कि छैन जस्तो स्थिति छ होइन म त के गर्ने के भन्ने आफ्नो क्षमताले जति भ्यायो अब मेरो चाहिँ ताकतले जति भ्यायो त्यति मैले यो कुरालाई चाहिँ पुर्याउनु तपाईँको अब तपाईँकै मिडिया मार्फत नेतृत्व गर्ने सुन्नु पऱ्यो कि यो राष्ट्रमा एउटा अर्को श्रृङ्खला सुरु हुँदैछ यसलाई मर्न नदिउँ एउटा त्यही त एउटा धरतीपुत्रले सोचेको होइन एउटा के अरे ध्रुवसले बनिहाल्यो नि उसको के स्वार्थ बिचराको एउटा यो त सोच्नुपर्ने वास्तवमै तपाईँले भने जस्तो गभर्मेन्टले हो जस्तो अब के गर्नु पर्ला जस्तो अहिले हामीले यहाँ हेर्दाखेरि अब यो काम सबै रोकिएको छ अब यो पिलरहरू सबै चाहिँ यसरी उठि पनि सकेको छ धेरै काम त अगाडि बढिसकेको छ यसले अब कसरी होइन म त एउटै मैले त के भने यसलाई यहाँको स्थानीय सरकार भनेको अब नगरपालिका होला यहाँको सङ्घीय सरकारले जिम्मा लिनुपर्छ कुरो त्यति हो उसले उठाइसकेको यो यो कदमलाई पुरा गर्नैपर्छ त्यो पुरा गर्ने भनेको स्थानीय सरकारले हो सङ्घीय सरकारले हो यसलाई पुरा गर्नुपर्छ कुनै पनि हालमा हस् धेरै धन्यवाद हस् धन्यवाद हामीसँग यहाँका स्थानीय बासिन्दा एवं क्रिकेट खेलाडी मनिष सापकोटा हुनुहुन्छ सुरुवातको क्षण अलिकति सम्झिनुहोस् न तपाईँले मलाई खुसी लाग्यो यहाँलाई धन्यवाद प्रश्नको लागि आज यो ठाउँ हेरिरहँदा जुन ठाउँमा अहिले हामी उभिरहेका छौँ हामी केही समय अगाडि 15-16 वर्ष अगाडि जब राष्ट्रिय स्तरमा चाहिँ चितवनलाई पनि सहभागिता गराउने क्रिकेटमा शुभारम्भ हुँदै थियो त्यतिखेर क्यानले चाहिँ नि हामीलाई एउटा जिम्मेवारी दिएको थियो चितवनबाट खेलाडीहरू चाहिँ नि सङ्कलन गरेर या हामी कलेक्टिभ भएर अर्को जिल्लामा राष्ट्रिय स्तरको खेलहरूमा प्रदर्शन गर्ने क्रममा त्यतिखेर हामीले महानगरमा क्रिकेटको लागि हामी जाँदैछौँ हामीलाई चाहिँ नि 200-400 मात्रै भए पनि भाडा पुग्छ कि त्यतिखेर अर्थको समस्या भन्दाखेरि पनि क्रिकेट के हो कहाँ हो कसरी पाइन्छ कहाँ हो क्रिकेट के खेल्दैछौ तिमीहरूले भन्ने खालका जिज्ञासाहरू हुँदै गर्दा हामीले घरबाट आफ्नो टिफिनमा जोगिएका पैसाहरू या भनौँ घरबाट पाएका 2-4 रुपियाँले चाहिँ हामी पहिलोपटक चितवनले धरान खेल्ने सन्दर्भमा हामीले प्र्याक्टिस गर्नको लागि ठाउँ नभएर हामी तिर्पाल ओछ्याएर घरका आँगनहरूमा क्रिकेट खेलेको इतिहासबाट त्यतिखेर स्वयं आफै पनि एउटा नेतृत्व टिमलाई गराएर राष्ट्रिय स्तरको लगभग 4 राष्ट्रिय प्रतियोगितामा भाग लिँदै चितवनलाई परिचय गराउने क्रममा हाम्रो इच्छा त्यो भावना एक प्रकारको थियो कि एउटा कल्पना हुन्छ नि मान्छेले कल्पना गरेको हुन्छ नि मेरो सायद भूमिमा मैले खेल्न पाउने ठाउँ भएको भए या क्रिकेट बुझ्ने मेरा प्रशासकहरू हामीलाई गर्ने जति पनि खेलाडीहरूका सङ्घ संस्थाहरू छन् त्यसमा हुन्छ भन्ने लागेको थियो आज यहाँ उभिएर यहाँ तपाईँसँग बोलिरहँदा मलाई त्यो सपनाहरू कल्पना गर्न पर्दो रहेछ पुग्दो रहेछ भन्ने लागिरहेको छ कतै न कतै त्यो सपनाको बिचको कडीको रूपमा मलाई लाग्छ जसले यो अभियन्ता
सीतारामजी दुर्मुसी सुन्तलीजी हुनुहुन्छ उहाँहरूको समग्र टिमलाई भित्रैदेखि हाम्रो त्यो भावनाहरूलाई प्रतिनिधि पात्र बनेर आज जुन यो भूमिका निर्वाह गर्नुभएको छ यसको लागि त मैले मात्र होइन समस्त राष्ट्र देश समाज सबैले धन्यवादको हामी व्यक्त गर्न चाहन्छौँ। र अहिले आएर हेर्दाखेरि अब त त्यो अवसर जुन हामीले हिजो कल्पना गरिरहेका थियौँ त्यो कल्पना एकदम साकार हुने अन्तिम चरणमा आएको छ। यसमा अब सरोकारवालादेखि लगायत राज्य यसका जिम्मेवारीहरू होला समाजको होला कुनै व्यक्तिको होला स्थानीयहरूको होला यो सबैको चाहिँ नि बेजोड सङ्गम भयो भने सीतारामजी अर्को जिल्लाबाट आएर यो हाम्रो जिल्लामा यत्रो गर्नुभएको छ गौरवको एउटा आयोजना गर्नुभएको छ यसलाई सफलताको अब अन्तिम घडीमा हामी किन छुट्ने किन छुटाउने भन्ने भावना अभिवृद्ध भइरहेको छ। हजुर जस्तो अब यो झनै चार महिना भयो चाहिँ काम रोकिएको हजुर यसलाई कसरी लिनु भएको छ अब यो कसरी अगाडि बढाउनु पर्ला के गर्नु के गर्न सकिन्छ पटक पटक हामी यहाँको यो यज्ञ सम्पादन समितिमा पनि हामी रहेर काम गऱ्यौँ र सबै साथीहरूसँग पूर्व खेलाडीहरू हामी राष्ट्रिय स्तरका खेलाडीहरूसँग समन्वय गर्ने क्रममा या आफ्नो सामाजिक पृष्ठभूमिमा जहाँ जहाँ जोडिएका साथीहरूसँग या भनौँ स्थानीय तहमा महानगरको मेयरसँग पनि इभन हामीले धेरै पटक यस विषयमा छलफल गर्दा पनि हामीलाई लाग्छ कि यसलाई कुनै किसिममा पनि गर्नुपर्छ र गर्न प्रेरित पनि देखिएको छ तर कहाँनिर गएर हाम्रो यो समायोजन रोकिएको छ विशेष त अहिले हामीले दुई वर्षदेखि देखिरहेका छौँ यो न मात्र यो रङ्गशालालाई मात्रै होइन रङ्गशालाभन्दा माथि उठेर हेऱ्यौँ भने राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा यो कोभिड महामारीले गर्दा जुन दुई वर्ष आर्थिक गतिविधिमा व्यवसायमा समाजमा यसका विभिन्न खालका चाहिने मान्छेहरूलाई चाहिँ जुन नकारात्मक असर पारेको छ मलाई लाग्छ त्यसको एउटा महत्त्वपूर्ण कुरा यहाँ पनि हामीलाई लागू भएको छ। त्यस कारण पनि मान्छेले अभ्यक्त गरेका पैसाहरू रकमहरू यहाँ सङ्कलित दिन सके का छैनन् तर मलाई लाग्छ अबका जिम्मेवारीहरू जस्तो सीतारामजीले भन्दै गर्दा मैले बुझेको छु कि यहाँ केही रकम हामीले तत्काल दिनुपर्ने पनि दिन नसकिएका कारणले गर्दा रोकिएका छन् यत्रा ठुला योजनाहरू यो हाम्रो राष्ट्रिय गौरवको योजना रोकिएको छ। यसमा मलाई लाग्छ सकारात्मक हिसाबले चाहिँ राज्य अथवा महानगर आफै पनि अग्रसर भएको हामीले बुझेका छौँ। मलाई लाग्छ विशेष गरेर मेयर पनि अग्र फ्रन्ट लाइनमा बसेरै यसको समाधानको लागि हिँडेको मैले महसुस गरेको छ र अब मलाई लाग्छ निराशावादी धेरै कुरा गरिरहनुभन्दा अब मलाई लाग्छ महानगरले अथवा राज्यले अथवा हामी समग्र चितवनवासी अथवा राष्ट्रका सब जति